माधव नेपालजीलाई ओलिफोबिया रोग लागेको छ, ओलिफोबिया रोगले ग्रस्त हुनुहुन्छ उहाँ। ओलिफोबिया, ओलिफोबिया बौला कुकुरले टोक्यो भने हाइड्रोफोबिया रोग लाग्छ। हाइड्रोफोबिया भनेपछि पानी देखेपछि डराउने के, रेबिज लाए पछाडि जस्याङ गर्छ पानी देख्ने। हाइड्रोफोबिया कुकुरको पनि त्यही हो, कुकुरलाई यदि रेबिज रोग लागेको छ भनेपछि पानी खान खोज्छ, पानीको नजिक गयो भने कुकुर झस्किन्छ। माधव कुमार नेपालजीलाई अहिले केपी ओली र नेकपा एमाले भन्ने पार्टी ठ्याक्कै त्यस्तै भएको छ। पार्टी फोड्नु थिएन, फोड्नुभयो। किन फोड्नु परेको थियो पार्टी? हुँदा खाँदाको पार्टी, त्यति राम्रो पार्टी। अझ अहिले त के भन्नुहुन्छ, जबज कुण्ठा हो, आकाङ्क्षा होइन कुण्ठा हो भनिहालेँ नि त मैले। उहाँमा केपी फोबिया छ के, केपी फोबियाले ग्रस्त हुनुहुन्छ उहाँ, रोगी हुनुहुन्छ माधव कुमार नेपाल। माधव कुमार नेपाल झोली तुम्बा बोकेर अलिकति एक पाउ एक माना एक चौथाइ कतै पाइन्छ कि झोली तुम्बा भनेर चाहिँ शेरबहादुर देवाको घरमा के माग्न गएको, अलिकति मान्छे त त्यही मान्छे हो नि, नेपाली कान्छे लाज शरम भन्ने चीज चाहिँ हुँदैन राजनीतिमा। म केपी ओलीसँग बस्न सक्दिनँ, प्रचण्डले गल्ती गर्नुभयो भने छाती पिचेर म प्रतिपक्षमा बस्छु, म गएँ शेरबा देवासँग भनेर गए पनि भयो नि त, गए हुन्थ्यो के अरे। उहाँ त नजाने, फेरि त्यसरी पनि नजाने, उहाँ त मुटुमाथि ढुङ्गा राखी रुनु परेको छ भन्नुभएको छ, छाती ठोक्नु भएको छ, रोइरहनु भएको छ। नेकपा यस एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चाहिँ शेरबहादुर देवाको दैलाबाट निक्लिराखेका थिए, यसो हेर्दा माधव नेपाल जस्तै देखिन्थ्यो। यताको गठबन्धनमा छन् दुईजना मान्छे, उनका पार्टीका सांसदहरू मन्त्री छन्, उनी सत्ता पक्ष, अस्ति भर्खर विश्वासको मत पनि दिएका छन्। अनि विपक्षी दलको रे बैठक फेरि शेरबहादुर देवाको घरमा, अब मध्ये सरकार लगायत के विषयमा कुराकानी भयो, अरू सबै पार्टी प्रतिपक्षमा रहेका दलहरू छन्, माधव कुमार नेपाल सत्तापक्षमा पनि छन् प्रतिपक्षमा पनि छन् जस्तो देखियो। प्रतिपक्षीय दलको बैठकमा माधव कुमार नेपाल मेटमणी चौधरीलाई बोकेर ठाँटले गए शेरबहादुर देवाको दैलाबाट निस्किँदै थिए, अलिअलि अनुहार पनि अँध्यारो अँध्यारो लगाएर। यो के हो, यो तपाईँले कसरी हेर्नुभयो? केही होइन, सामान्य कुरो हो। कसरी माधव नेपालजीलाई ओलिफोबिया रोग लागेको छ, ओलिफोबिया रोगले ग्रस्त हुनुहुन्छ उहाँ। ओलिफोबिया, ओलिफोबिया जस्तो कुकुरलाई, मानिसलाई नै भन्नुहोस्, मानिसलाई बौला कुकुरले टोक्यो भने हाइड्रोफोबिया रोग लाग्छ। हाइड्रोफोबिया भनेपछि पानी देखेपछि डराउने के, रेबिज लाए पछाडि जस्याङ गर्छ पानी देख्ने। हाइड्रोफोबिया कुकुरको पनि त्यही हो, कुकुरलाई यदि रेबिज रोग लागेको छ भनेपछि पानी खान खोज्छ, पानीको नजिक गयो भने कुकुर झस्किन्छ। मानिस पनि त्यही हो, बौला कुकुरले टोकेको छ अथवा रेबिज रोग लागेको कुकुरले टोकेको छ भने त्यो मानिसलाई रेबिज रोग लाग्छ। रेबिज रोग लाग्यो भनेपछि पानी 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 भनेर कराउँछ, पानी माग्छ, त पानी नजिक लगेर देखाइदिएपछि त्यो पानी देखेपछि जस्याङ गर्छ, भाग्छ, पानी खाँदैन त्यसले। पानीले पुरा धापिएको जस्तै चिच्याउँछ, कराई कराइकन पानी माग्छ, तर पानी नजिक देख्यो भनेपछि त्यो झस्किएर भाग्छ। माधव कुमार नेपालजीलाई अहिले केपी ओली र नेकपा एमाले भन्ने पार्टी ठ्याक्कै त्यस्तै भएको छ। पार्टी फोड्नु थिएन, फोड्नुभयो। किन फोड्नु परेको थियो पार्टी? हुँदा खाँदाको पार्टी, त्यति राम्रो पार्टी। अझ अहिले त के भन्नुहुन्छ, जबज भनेर बोल्नुहुन्छ। यदि जनताको बहुदलीय जनवाद नै मान्ने हो भने नेकपा एमालेबाट किन अलग गर्नु परेको थियो पार्टीलाई? नेकपा एमालेको पनि जनताको बहुदलीय जनवाद हो। बरु झलनाथ खनालजीले जबजबाट अब बैतरणी पार गर्न सकिन्न, कम्युनिस्ट आन्दोलन प्राप्त हुन्न, समाजवादमा हामी पुग्न सक्दैनौँ। जबजले जबजभित्रै रुम ल्याइदिन्छ हामीलाई। यो जबज भनेको गजबज हो भन्ने कुरो त झलनाथजीले आफ्नो स्पष्टीकरण दिइराख्नु भएको छ। उनले त बेला त्यो बेलामा पनि भनेका थिए, माधव कुमार कतिको ठाउँको जस्तो हो यो, अब माधव कुमार नेपालजीको कुरो ल्याइहाल्नु भयो। माधव कुमार नेपालजीको दोस्ती शेरबहादुर देउवासँग आजदेखिको दोस्ती होइन, महाकाली सन्धि पास गर्दादेखिको दोस्ती हो यो। त्यहाँ पुग्नुहोस् पहिला, महाकाली सन्धि पास गर्दाखेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपालजी प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो। यहाँहरू तिनजनाले त्यो नितान्त भारतको हितमा रहेको र नेपालको हितमा कतैबाट पनि नरहेको महाकाली सन्धि किन पास गर्नुभयो होला?
त्यसपछि माधव नेपालजीलाई टिका लगाएर गिरिजा र प्रचण्डले संविधान सभाको सभासद बनाएको कुरो सम्झिनुहोस्। दुई ठाउँमा निर्वाचन पराजित भएको अवस्थामा टिका लगाएर संविधान सभामा पुर्याए, अझ भएन भने संवैधानिक समितिको सभापति नै बनाइदिए, त्यतिले पुगेन देशको प्रधानमन्त्री नै बनाइदिए। माधव नेपाल नेपाली काङ्ग्रेसबाट ठुलो आशीर्वाद प्राप्त गरेका व्यक्तित्व हुनुहुन्छ। अर्को कुरो, माधव नेपालजी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि रिझाएको व्यक्ति हुनुहुन्छ। अन्मिनलाई रिझाएर उहाँले चित्त बुझाएर काम गर्नुभयो, काम गर्ने मात्रै होइन अन्मिनले चाहेको परिणाम देखाइदिनुभयो कि माओवादीको सेना जसको शक्तिबाट देशमा गणतन्त्र स्थापित भएको हो कि होइन भन्नुहोस् त, माओवादीको सेनाकै शक्तिबाट देशमा राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरेका हुन्। त्यो अवस्थामा आफूले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई त तत्कालीन माओवादी सेनाकै शक्तिले हो नि त, त्यही शक्तिको धक्का हो प्रतिनिधि सभा पुनर्स्थापन भएको थियो, त्यही शक्तिको धक्का हो संविधान सभाबाट बाकाइदा गणतन्त्र घोषणा गरियो, राजालाई बिदाबारी गर्न पत्राचार गरियो, राजाले सरक्क नारायणीति छोडिदिए, पत्रकार सम्मेलन गरेर नागरिकमा रूपान्तरित भए राजा। कसको कारणले? यिनी माधव नेपाल प्रचण्ड गिरिजाहरूको डरले हो? होइन, कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको डरले हो? होइन, यहाँ त सातवटा शिविरहरूमा माओवादीका जनसेनाहरू थिए, बन्दुकहरू थिए, तिनीहरू कुनै पनि बेला सडकमा उत्रिन सक्ने अवस्था विद्यमान थियो। त्यसकारण त्यो शक्तिको त्रास हो, त्यो शक्तिकै दबाबले जति परिवर्तन भयो भयो। यो परिवर्तन जुन शक्तिले गरायो त्यो जनसेना, त्यो जनसेनालाई विघटन गर्ने सबैभन्दा मुख्य पात्र को हो? माधव नेपाल हो। हो त्यही त, ल ल त्यसलाई चाहिँ नि हजुरले त्यो ढङ्गले, मैले भन्न खोजेँ माधव नेपाललाई प्रधानमन्त्री बनाउन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चलखेल हुन सक्छ। ल मानौ अब त्यस्तो शक्तिशाली माधव नेपाल त्यो बेलाको माओवादीको सेना नै विघटन गरिदिन सक्ने तागत राख्ने मान्छे, दुईतिर चुनाव हारेर पनि सांसद बनेर संवैधानिक समितिको सभापति बनेर पछि प्रधानमन्त्री बन्न सक्ने, प्रधानमन्त्री मात्र होइन राजीनामा दिए पछाडि 14 महिना काम चलाउ प्रधानमन्त्री भएर देश हल्लाउन सक्ने, माओवादीले तेस्रो जनआन्दोलन भनेर घोषणा गर्यो 18 दिनसम्म कति दिनसम्म मान्छे राख्यो त्यसलाई तुवाइदिन सक्ने, त्यत्रो एउटा शक्तिशाली माधव नेपाल भनौँ न एक किसिमले, भलै त्यो बाटो गलत थियो होला, आज चाहिँ झोली तुम्बा बोकेर अलिकति एक पाउ एक माना एक चौथाइ कतै पाइन्छ कि झोली तुम्बा भनेर चाहिँ शेरबहादुर देवाको घरमा के माग्न गएको, अलिकति मान्छे त त्यही मान्छे हो नि, नेपाली काङ्ग्रेस लाज शरम भन्ने चीज चाहिँ हुँदैन राजनीतिमा। माधव नेपालजीको ठाउँमा बसेर उहाँको बारेमा पनि बुझिदिनुहोस् न तपाईँले, अहिले नेकपा एमाले सत्तामा बस्नु भनेको नेकपा एमाले को हैसियत माथि उठाउनु हो, कुनै शङ्का छैन। नेकपा एमालेको हैसियत माथि उठ्नु भनेको अथवा आगामी निर्वाचनमा नेकपा एमाले अझ माथि उठ्नु भनेको माधव नेपालजीको पार्टी तल खस्किने हो, तल खस्किन्छ, अहिले 10 सिटमा छ, खस्किन्छ होइन अब त सकिन्छ भन्नु पर्यो, सकिन्छ सकिन्छ खस्किन्छको कुरै भएन नि, त्यो सकिने अवस्थामा छ। त्यसले गर्दा यो पार्टीको अस्तित्व रक्षाको निम्ति पनि नेकपा एमालेको समाप्ति आवश्यक छ, अथवा नेकपा एमालेलाई समाप्तै गर्न नसके पनि कमजोर बनाउन आवश्यक छ। नेकपा एमालेलाई कमजोर गराउनको निम्ति सबैभन्दा बलियो हतियार कुन हो त भनेपछि नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेससँग नमिलेर नेकपा एमालेलाई कमजोर गराउन सकिन्न। अहिलेको अवस्थामा प्रचण्डले गल्ती गर्नुभयो, केपी ओलीसँग समीकरण गरेर सरकार बनाउँदाखेरि हामीलाई पनि बाध्यता साथ यसैमा घिसारिन परिरहेको छ भने उल्टो मतीको बुद्धि हो यो हुनलाई। अनि त्यो ठिक छ त, त्यो पनि त बाटो ओके छ त, म केपी ओलीसँग बस्न सक्दिनँ, प्रचण्डले गल्ती गर्नुभयो भने छाती पिचेर म प्रतिपक्षमा बस्छु, म गएँ शेरबहा देवासँग भनेर गए पनि भयो नि त, गए हुन्थ्यो के अरे, उहाँ त नजाने, फेरि त्यसरी पनि नजाने, उहाँ त मुटुमाथि ढुङ्गा राखी रुनु परेको छ भन्नुभएको छ, छाती ठोक्नु भएको छ, रोइरहनु भएको छ, सत्ता विश्वासको मत दिने दुईजना मान्छेलाई मन्त्री बनाउने अनि विपक्षी दलको बैठकमा सहभागी हुने भने चाहिँ कस्तो खालको परिभाषा हो माधव कुमार नेपाल कमरेडको भने प्रश्न चाहिँ, देशको राजनीतिक अस्थिरताको संवाहक बन्नुभएको छ उहाँ अहिले, सबभन्दा मुख्य कुरा अहिले नेपालको राजनीतिलाई
अस्थिर बनाउने पात्रको रूपमा सबैभन्दा बदनाम पात्र कोही हो भनेपछि माधव कुमार नेपाल. के लाग्छ हजुरलाई यो उहाँको व्यग्रता, यो छटपटा, यो उकुस मुकुस, यो छटपटी, यो रोदन, यो कुण्ठा, बिचरा त्यो अनुहारमै समेत प्रकट हुने गरेर जसरी उहाँ प्रस्तुत हुनुहुन्छ नि, होइन मैले त माधव नेपालभित्र पाकिरहेको बेचैनीभित्र के छ? मैले त जुन बेला महाकाली सन्धि भएको त्यो बेलै माधव कुमार नेपालमा विचलन आयो भनेर लेख्दै आएको मान्छे हो म. हेर्नुहोस् धेरै लेखेँ मैले, माधव कुमार नेपालमा विचलन आयो, केपी ओलीमा विचलन आयो, मदन भण्डारीको जबजलाई यिनीहरूले बुझ्न सकेनन्, जबजको अर्थ पनि बुझेनन् यिनीहरूले, अब जबजको व्याख्या गर्ने कुरो त सिद्धिहाल्यो, पार्टीभित्र जबजको कसरत हुन पाएन, जबजको कसरत भइदिएको भएपछि तत्कालीन अवस्थामा महाकाली सन्धि पारित हुनै थिएन, महाकाली सन्धि पारित भइहाले पनि पार्टी विभाजन हुने थिएन, पार्टी विभाजन गर्नको निम्ति 10 शीर्ष नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने मूर्खतापूर्ण काम गर्ने थिएनन् यिनीहरूले. यदि जबजको सार तत्त्व यिनीहरूले बुझेको भए राधाकृष्ण मैनालीको सदस्यता खारेज गर्ने थिएनन् यिनीहरूले. त्यति बेला तपाईँको सिपी मैनाली, वामदेव गौतम, आरके मैनाली, सिद्धिलाल सिंह लगायतका धेरै नेताहरू 10 अनि साहना प्रधान समेतको साधारण सदस्यता समेत नरहने गरी अवकाश गरेपछि नै पार्टी फुटेको हो. जबजको दृष्टिकोण त्यही थियो त, जबज पढेका हुन् त यिनीहरूले. मदन भण्डारीले जबज ल्याए, जबजले के भन्छ? पार्टीभित्रै बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर, विचारभित्रको प्रतिस्पर्धा हो, वैचारिक प्रतिस्पर्धा. यहाँ त तपाईँको सर्वमान्य सिद्धान्त हो कम्युनिस्टहरूको कि दुई लाइनको सङ्घर्षलाई चाहिँ मान्यता दिनुपर्छ, एक लाइनको सङ्घर्ष कहिले पनि हुन्न, एक लाइनमा राजनीतिक पार्टी कहिले पनि गतिशील हुन सक्दैन. त्यस कारण राजनीतिक पार्टीभित्र दुई लाइनको सङ्घर्ष अनिवार्य हुन्छ. दुई लाइनको सङ्घर्ष भनेको पार्टीभित्र पनि सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, बहुमतले शासन गर्ने पार्टीभित्र, अल्पमतको पनि सम्मान हुने पार्टीभित्र. त्यही कन्सेप्टको आधारमा संसदवादलाई पनि जनताको हितमा उपयोग गर्न सकिन्छ भनेदेखि उपयोग गरौँ न त भन्ने लेनिनवादी कन्सेप्ट अनुसार संसदवादलाई पनि उपयोग गर्न खोजिया हुन् नि कम्युनिस्टहरूले. तर यहाँ त पार्टीभित्रै पनि फरक मतलाई पटक्कै पनि अगाडि बढ्न नदिने उदाहरण अहिले पनि तपाईँको नेकपा एमालेभित्र हेर्नुहोस्, नेकपा एमालेभित्र फरक मत छ देख्नुहुन्छ. भीम रावल जस्तालाई लात हानेर निकालिदिए, केपी ओलीको विरुद्धमा पार्टीको अध्यक्षको उम्मेदवारी दिनु भीम रावलको अपराध हो, त्यही हो अपराध उनको, त्यही अपराधको दण्ड भोगिरहेछन् भीम रावलले. त्यो त फरक मत हो, त्यसलाई त सम्मान गर्नुपर्छ. केपी ओलीले गरिरहेका गलत क्रियाकलाप छन् भने तिनलाई खबरदारी गर्ने कसले? पार्टीभित्र, पार्टीभित्र त खबरदारी पनि चाहिन्छ नि त. दुई लाइनको सङ्घर्ष भनेको त्यो, नेकपा एमालेभित्र दुई लाइनको सङ्घर्षलाई ठाउँ छैन, अहिले निरङ्कुशता छ नेकपा एमालेभित्र. नेकपा एकीकृत समाजवादीभित्र पनि त्यही प्रवृत्ति हाबी भइरहेको छ, तर अहिले जबरजस्त रूपमा झलनाथ खनालले दुई लाइनको सङ्घर्षलाई अगाडि बढाइरहनु भएको छ. सानो पार्टी भए पनि एउटा सैद्धान्तिक आदर्शलाई यसले पछ्याइरहेको छ. दुई लाइनको सङ्घर्षलाई अगाडि जान दिनु भनेको महाधिवेशनसम्म जान्छ नि त दुई लाइनको सङ्घर्ष. महाधिवेशनले जुन लाइनलाई पारित गर्छ त्यसको नेतृत्व हुन्छ, महाधिवेशनले त्यसैको नेतृत्वलाई स्थापित गर्छ. त्यही त माधव नेपालले अहिले गरिरहेको कुरा, हिँडिरहेको बाटो त सही होइन नि, यो के सही हो बाटो? सरासर गलत बाटो, गलत बाटोमा हुनुहुन्छ नि त अहिले. अहिले अहिले तपाईँको नेपाली काङ्ग्रेसको साथमा लागेर सत्ता सञ्चालन गर्न खोज्छु भन्नु नेपाली काङ्ग्रेसलाई नै देशको राजनीतिमा स्थापित गर्न खोज्नु हो, नेपाली काङ्ग्रेसलाई नै सत्ताको भर्याङमा चढाउनु हो. उहाँभित्र लुकेको आकाङ्क्षा हुन्छ नि, त्यो चाहिँ के छ? आकाङ्क्षा होइन, कुण्ठा हो. आकाङ्क्षा होइन, कुण्ठा हो भनिहालेँ नि त मैले. उहाँमा केपी फोबिया छ, केपी फोबियाले ग्रस्त हुनुहुन्छ, उहाँ रोगी हुनुहुन्छ. माधव कुमार नेपाल कुण्ठित बनाउँछ, सङ्कुचित बनाउँछ, सङ्कुचित बनाइहाल्छ नि. तपाईँ कुण्ठा भनेको के? यसो बिम्बमा हेर्दा मरिच चाउरीको हुन्छ नि. कतै कतै गएर भाषण गर्ने बेलामा उहाँ के बोल्नुहुन्छ सुन्नुहोस् त, पहिले उहाँको भाषणलाई सुन्नुहोस्. पहिले
उथलपुथल ल्याइदिन्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले हामी प्रधानमन्त्री भन्ने सुनेर कोही जलिरहेका छन्। जलुन दन्दनी जलुन, जल्नेहरू जलुन, केही फरक पर्दैन। के बोले आयो अनि प्रधानमन्त्री दसवटा सिट पनि अर्काको बुइँ छ, राष्ट्रिय पार्टीको मान्यता ल्याएको छैन पार्टीले, राष्ट्रिय पार्टीको मान्यता छैन, त्यो हैसियतमा छैन। अनि उहाँलाई प्रधानमन्त्री चाहिएको छ, प्रधानमन्त्री बन्ने हुटुटी छ, प्रधानमन्त्री बन्न हो अहिले माधव कुमार नेपालको अरू के देखिया छ त, जसलाई 3% जनताले विश्वास गरेका छैनन्। त्यो पनि अघिल्लो चुनावमा हो, अहिलेसम्म त त्यो पनि खिएर 1% पनि छैन होला। अहिले यो देशका 1% मान्छेको पनि, मतदाताको 1% पनि समर्थन माधव नेपाल प्रधानमन्त्री भने, अहिलेकै समीकरण अगाडि बढ्दै जाने हो भनेदेखि माधव नेपालजीको पार्टीले आगामी चुनावमा 1 सिट पनि ल्याउन सक्दैन, त्यो उहाँलाई थाहा छ, त्यो पुरा जानकार हुनुहुन्छ, मात्रै उहाँको पार्टीका सबै नेताहरू जानकार हुनुहुन्छ। त्यसकारण अहिले जसरी पनि अहिलेको समीकरणलाई भत्काउने उहाँको मनसुबा हो, यो मनसुबा नेपाली काङ्ग्रेसको विशेष स्वार्थमा घिसारिएको छ। नेपाली काङ्ग्रेसको समेत स्वार्थ यही भएको हुनाले नेपाली काङ्ग्रेसको ढोकामा उहाँ पुगिरहनु भएको छ, लम्पसार परिरहनु भएको छ। पहिले पनि यो गर्नुहुन्थेन, शेरबहादुर देउवालाई किस्तीमा लगेर प्रधानमन्त्री बनाएर केपी ओलीलाई ढाल्नुपर्ने आवश्यकता के थियो र? पार्टी एउटै थियो, त्यो पार्टीलाई बरु सत्मार्गमा अगाडि बढाउन प्रयास गर्नुपर्थ्यो, दुई लाइनको सङ्घर्षको विकास गराउनु पर्थ्यो त्यो पार्टीभित्र, त्यो पार्टीलाई नफुटालेको भए एउटा बृहत् कम्युनिस्ट आन्दोलन अगाडि बढ्थ्यो, समाजवाद स्थापनाको निम्ति केपी ओली नेतृत्वको सरकारलाई दबाब सिर्जना गरेको भए त्यति बेला कति राम्रो हुन्थ्यो। फेरि केपी ओलीले पनि त्यो बेला सार्वजनिक गर्नुभएको थियो, प्रधानमन्त्रीकै हैसियतमा रहँदाखेरि धेरै समाजवादी कार्यक्रमहरू त उहाँले सार्वजनिक गर्नुभएको थियो नि त, थप कार्यक्रमहरू संविधान सम्मत जति व्यवस्था गरिएको थियो संविधानमा, ती संविधान सम्मत व्यवस्था गरिएका प्रावधानहरूलाई लागू गराउन केपी ओलीलाई त्यति बेला दबाब दिनुपर्थ्यो, केपी ओलीले केही गलत काम गरेका छन् भने ती विरोध गर्नुपर्थ्यो। चोँचो मोचो सबै विकृतिजन्य गतिविधिहरूमा केपी ओलीसँग पनि कुरो मिल्यो, केपी ओलीले राम्रो काम गर्नुभएको छ मैले भनिरहेको छैन फेरि है, केपी ओलीले पनि नराम्रो काम गर्नुभएको छ त्यो बेला, आफू नेता आफ्नो नेतृत्वमा सरकार रहँदाखेरि उहाँले ओम्नी प्रकरण कति बदनाम भयो, गोकर्ण प्रकरण कति, गोकर्ण रिसोर्ट प्रकरण कति बदनाम भयो, व्हाइट बडी विमान खरिद प्रकरण कति बदनाम भयो, सुन तस्करी प्रकरण कति बदनामी कमाउनु भयो उहाँले, अरू तमाम छन् काण्डहरू उहाँको कार्यकालमा भएका काण्डहरू, ती काण्डहरू छानबिन गर्नतर्फ उहाँले पनि सक्रियता देखाउनु भएन, त्यो उहाँको गल्ती कमजोरी थियो। तर प्रचण्ड र माधव कुमार नेपालहरूले त्यो बेला केपी ओली नेतृत्वको सरकारलाई यी विषयहरूमा दबाब दिएको पनि त सुनिएन नि, बाहिर आएन, हामीले यो विषयमा दबाब दिँदा पनि केपी ओलीले सुन्नु भएन। त्यसकारण हामी केपी ओली नेतृत्वको सरकारलाई खबरदारी गर्न चाहन्छौँ भनेर आइदिएको भए त जनदबाब त पर्थ्यो नि त केपी ओलीमाथि, तत्कालीन सरकारमाथि पर्ने थिएन। केपी ओलीले के गर्नु भएन, ईश्वर पोखरेलको र नेपाली सेनाको टसल पर्यो त्यति बेला, ईश्वर पोखरेलले विशेष स्वार्थमा नेपाली सेनाबाट केही काम गराउन खोजे, त्यो खोजेपछि नेपाली सेनाले, नेपाली सेनाको नेतृत्वले तपाईँको त्यो बेला गएर केपी ओली समक्ष प्रधानमन्त्री समक्ष गुनासो राखेपछि केपी ओलीले ईश्वर पोखरेल उप प्रधानमन्त्री र रक्षा मन्त्रीको हैसियतमा भएको मान्छेलाई लगेर आफ्नो स्वकीय सचिव जस्तो बनाएर राख्नु भएन, बिना विभागीय मन्त्री बनाएर राख्नु भएन, स्वकीय सचिवको भूमिकामा ट्वाक्कै त्यो हैसियतमा पुर्याइदिनु भयो। माने त हो नि त केपी ओलीले, गरेकै त हो नि त केपी ओलीले, जनताका घर घरमा चुलो चुलोमा ग्यास सिलिन्डर अब समाप्त गरिदिन्छु त्यो कार्यान्वयन गर भनेर दबाब दिनु पर्थ्यो, हाम्रा नेताहरूले गर्नुपर्ने काम त्यो थिएन र? पानी जहाज अब नेपालमा ल्याइदिन्छु भन्नुभएको थियो त्यो कार्यान्वयन गर भनेर दबाब दिनु पर्थ्यो, राम्रा कुरा हुन् नि त योजना त। तपाईँको भारतीय सीमादेखि काठमाडौँसम्म रेल, काठमाडौँदेखि चिनको सीमासम्म रेल, त्यो कन्सेप्ट पनि केपी ओलीले सार्वजनिक गर्नुभएकै थियो। अस्पताल प्रत्येक गाउँपालिकाहरूमा अस्पताल, प्रत्येक गाउँपालिकाहरूमा स्कुल, राम्रा सपना त देखाएकै हो नि त केपी ओलीले। जस अहिले अहिले माधव नेपाल हिँडेको बाटो सही छैन, खालि गलत, सरासर गलत छ। अहिले माधव कुमार नेपालले गर्ने भनेको कम्युनिस्ट पार्टीहरूलाई एकीकरण गर्ने प्रयास, सकिन्छ एकीकरण
सकिँदैन मोर्चाबन्दी, मोर्चाबन्दी गरेर चुनावी गठबन्धन बनाएर मध्यावधि हुन्छ भने पनि वाम गठबन्धन, मिसन 84 जानुपर्छ भने पनि वाम गठबन्धन, वाम गठबन्धन गरेर जाँदाखेरि जति सिट आउँछ त्यतिमा चित्त बुझाउनु पर्यो, सकेसम्म पार्टी एकीकरण गरेर अगाडि जानु पर्यो, साझा एजेन्डा तय गर्नु पर्यो। साझा एजेन्डामा प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादलाई विशेष गन्तव्यको आधार बनाउने, त्यसपछि संविधानका धारा 31 देखि 41 खर्र पढ्ने समाजवादका आधारभूत मान्यताहरू त्यहीँ स्थापित छन्, कार्यान्वयन गर्ने, त्यति मार्गरेखा बनाउने हो भने कम्युनिस्ट पार्टीका नेताहरूको एकता मजासँग हुन्छ, किन हुन्न। 2-4 दिन नेपालमा लोकतन्त्र हरण भएको थियो, फर्कियो होइन, अहिले कैलाश श्रेयालाई छोडिदियो, प्रेस स्वतन्त्रता र लोकतन्त्र त कब्जा गराएको थियो नि सरकारले, अस्ति 2-4 दिन हस्पिटलमा बस्यो, एक दिन जनकपुरबाट नेपालको लोकतन्त्र हेलिकप्टर चढेर आयो, 1-2 दिन जति मेडिसिटीमा बसिसके पछाडि अहिले लोकतन्त्र फर्केको छ नेपालमा, कस्तो लाग्दैछ? तपाईँले रमाइलो गरी प्रश्न गर्नुभयो, यो प्रश्न चाहिँ मैले त्यो बेलैदेखि भनेको थिएँ, कहाँ भयो प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप, कहाँ भयो मिडियामाथि अङ्कुश, थिएन कतै पनि। कुनै समाचार लेखनमा प्रतिबन्ध लागेको थियो र, कुनै पत्रिकालाई प्रतिबन्ध लागेको थियो र, थिएन नि। एउटा मिडिया मालिकको नागरिकता विवादमा आयो, त्यो मिडिया मालिकलाई बोलाउँदा उपस्थित भएन, उपस्थित नभएपछि पत्राचार गरियो, पत्राचार गर्दा पनि ऊ उपस्थित भएन, फोन गरियो तैपनि ऊ उपस्थित भएन, त्यसपछि के गर्ने त, पक्राउ पुर्जी जारी गरियो, पक्राउ पुर्जी जारी गरेपछि तपाईँको नाममा पक्राउ पुर्जी जारी भएको छ, तपाईँ आउनुहुन्छ कि हामी पक्राउ गर्न आउँ, आउनुहोस् पक्राउ गर्न, कहाँ आउँ, मेरो कान्तिपुर पब्लिकेसनको बिल्डिङमा आउनुहोस्, कान्तिपुर पब्लिकेसनमा आउनुहोस्, बोलाएपछि कहाँ जाने त प्रहरी, त्यहीँ जान परेन, गए अनि प्रेस स्वतन्त्रतामा हनन भयो, कहाँ भयो, गणतन्त्र लुटियो, खोइ त गणतन्त्र त जस्ता त्यस्तै छ, गणतन्त्र लुटिनलाई त नारायणीटीमा राजा आएर बस्नु पऱ्यो नि त पहिला। बिरामी भएको थियो प्रेस स्वतन्त्रता, अहिले ठिक भयो के, मेडिसिटीमा 1-2 दिन बसे पछाडि, अब त्यही त देखियो, प्रष्ट रूपमा देखिया छ, हेलिकप्टरमा हेलिकप्टर बुक गरेर अस्पताल स्थानान्तरण गर्न सक्ने हैसियत भएको मिडियाकर्मी पनि रहेछ हाम्रो नेपालमा, यो पनि गर्वकै कुरो हो, हाम्रा सञ्चारकर्मी मित्रहरूले भोज खाए हुन्छ, निजी पैसामा हेलिकप्टरमा बिरामी भएर सिरियस बिरामी बस, फेरि प्रहरीले छोडेको दिन त नेपाली पत्रकारहरू अस्पतालमा भर्ना हुन सक्ने हैसियत हुँदैन बिरामी भएपछि, अहिलेका नेपाली पत्रकारहरू हजारौँको सङ्ख्यामा छन् त्यस्तो, होइन अब प्रेस स्वतन्त्रताका सम्भाग कैलाश श्रेयाको फोटो त सबै सञ्चार गृहले सबैको कार्यालयमा राखे भयो नि त, अब सिम्बोल अफ प्रेस फ्रिडम, सिम्बोल अफ प्रेस स्वतन्त्रता र लोकतन्त्रको सम्भाग सिम्बोल चाहिँ कैलाश श्रेया रहेछन्, अब सबै मिडिया हाउसहरूले कैलाश श्रेयाको सबै त नभनौँ सबै त जो जसले त्यसको एडभोकेसी गरे उहाँहरूले चाहिँ ट्याक्क कार्यालयमा ठुलो फोटो कैलाश श्रेयाको राखेर काम सुरु गरे हुने भयो नि त, अब त्यही सरकारी कार्यालयहरू कहाँ कहाँ देखिन्छ नि, राष्ट्रपति प्रधानमन्त्रीको फोटो, मलाई अब कैलाश श्रेयाको फोटो राख्न पर्ने भयो क्या, मलाई त अझ अनौठो के लागेको छ भने कैलाश श्रेयाजीलाई हाजिर जमानीमा छोड्यो सरकारले, प्रष्ट छ यो कुरो, उहाँको छोराले हाजिर जमानीमा छुट्याएको छ, प्रहरीले खोजेको बखतमा उपस्थित गराउने छु भनेर कबुलियतनामा गरिएको हुन्छ, हाजिर जमानी भने त्यो आवश्यक परेको बेलामा मेरो बुवालाई मैले उपस्थित गराउने छु भनेर छोराले जिम्मेवारी लिएर निस्केका छन्। निस्केपछि कैलाशजीले के भन्नुहुन्छ, मलाई फसाउन सक्ने आधार कतै भेटिएन, मलाई छोड्नै पर्ने बाध्यता भयो, त्यसकारण हाजिर जमानीको नाममा नाटक गरियो, मलाई फसाउनेहरूलाई के गर्नुपर्छ म पनि कानुनी प्रक्रियामा अगाडि बढ्छु भनेर भन्नुभएको छ। त्यो प्रेस विज्ञप्ति नै जारी गरेर उहाँले यो कुरो सार्वजनिक गर्नु पनि उहाँको लागि आवश्यक विषय थिएन, यसकारणले पनि उनी थुन्नै पर्ने मान्छे रहेछन् भन्ने बुझ्छु नि, माउँछु। सबभन्दा मुख्य कुरो त उहाँको नागरिकता प्रकरण अनुसन्धानकै दायरामा छ अहिले पनि, तत्कालीन अवस्था उहाँको नागरिकता जारी हुने बेलामा 57 सालतिर प्रतिलिपि प्राप्त गर्ने बेलाको जो सिडिओ हुनुहुन्थ्यो के भट्टराई भन्ने हुनुहुन्छ,
उहाँलाई पक्राउ पुर्जी जारी गरिएको छ। उहाँको नागरिकतामा जन्ममिति लेख्ने प्रतिलिपि भनेको के? प्रतिलिपिमा अक्षरहरू थपघट गरिँदैन। यदि अक्षरहरू थपघट गरिन्छ भने त्यो टिप्पणी लेखेर टिप्पणी सदर गराएर त्यो टिप्पणीको आधारमा थप्ने कुरो हुन्छ, यो थपिएको। अनि कार्यालयमा रहेको सकल नागरिकताको प्रमाणपत्र जो छ त्यहाँ पनि त्यही कुरो उल्लेख भएको हुनुपर्छ, यो मितिमा यो टिप्पणी अनुसार यो विषय थपिएको भन्ने कुरो हुन्छ। त्यो भेटिएन, नभेटिएको कुरो स्पष्ट छ। त्यो नभेटिएपछि तत्कालीन अवस्थाका सिडिओ, तत्कालीन अवस्थाका शाखा अधिकृत जो काशीराज दाहालजी, उहाँले मैले दस्तखत गरेको हुँ भनेर बयान गर्नुभयो, त उहाँलाई पनि पक्राउ पुर्जी जारी गरिएको छ अहिले। त्यस कारण कैलाश सिरोयाजी अनुसन्धानकै दायरामा हुनुहुन्छ, भोलि तत्कालीन सिडिओ र तत्कालीन शाखा अधिकृत भट्टराईजी र काशीराज दाहाल, यदि उहाँहरूको कारणले गर्दा के कारणले उहाँहरूले कैलाश सिरोयालाई उमेर नपुग्दै प्राप्त गरेको नागरिकतामा जन्ममिति थपेर वंशजको नागरिकता भनेर उपलब्ध गराउनु भयो? उहाँहरूको स्वार्थले मात्रै त पक्कै पनि वंशजको लेखिएन त्यहाँ। वंशजको नागरिकता भनेर लेख्नको निम्ति सम्बन्धित नागरिकता प्राप्त गर्ने व्यक्तिको स्वार्थ नभएर उसको त अङ्गीकृत छँदै थियो होला, थिएन भने ढड्डा किन फेला पर्दैन, त्यो विवरण किन फेला पर्दैन? अब कैलाश सिरोयाजीले दाबी गरिरहनु भएको छ कि आफूले राष्ट्रिय परिचय पत्र समेत बनाइसकेको छु, त्यो राष्ट्रिय परिचय पत्र बनाउने बेलामा सबै विवरण फेला पर्ने, अहिले फेला नपर्ने किन भन्ने उहाँले प्रश्न उठाउनु भएको छ। त्यो अलि पहिले पक्राउ पर्नुभन्दा पहिले उहाँले उठाएको प्रश्न थियो। मैले पनि राष्ट्रिय परिचय पत्र बनाएको छु, तर मेरो राष्ट्रिय परिचय पत्र बनाउने बेलामा त मैले जिल्ला प्रशासन, मेरो दाङ जिल्ला हो, दाङ जिल्लाबाट मैले मेरो विवरण त पेश गर्न परेन केही पनि। सम्बन्धित राष्ट्रिय परिचय पत्र बनाउने निकायले कुन तरिकाले बुझबुझारत गर्छ? बुझबुझारत गर्ने नागरिकता लिएर गएर फोटो खिचिसी बनिहाल्यो त, हाम्रो त सजिलैले बनाएको। नागरिकता सक्कली हो कि होइन, नागरिकता सक्कली हो कि होइन भनेर हेर्छ। कैलाश सिरोया जस्तो मान्छेको नागरिकता नक्कली होला भन्ने कुरो त सिडिओ कार्यालयले पनि अनुमान गर्ने कुरो भएन। जब पत्र पत्रिकामा आइसक्यो, पत्र पत्रिकामा विवादित भइसकेपछि त्यसको छानबिन गर्नु त प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी हो। मैले यहाँनिर भने उनलाई चाहिँ हाजिरी जवानीमा छोड्यो, उनका छोरा सम्भव सिरुयालाई जिम्मा लगाएर छोड्या हो नि। प्रहरीसँग हुने हिरासतमा हुने कुरा चाहिँ अब छोराको हिरासतमा हुनु पऱ्यो भने छोराले जिम्मा लियो नि त, मेरो बुवालाई आवश्यक परेको बेलामा प्रहरीले खोजेको बोलाएको बेलामा म लिएर आउनलाई तयार छु, तलमाथि केही पनि हुँदैन भनेर उनका छोराले ल्याप्चे हानेर मात्र प्रहरीले छोडेको छ एउटा कुरा। र आइसके पछाडि सोझो यो कतिसम्म दिउँसै रात पार्ने खेल भयो भने अब तपाईँ पत्रकारिता र कानुन दुवैको विज्ञ भएको कारणले गर्दा हाजिरी जवानीमा छुटेको कुरालाई एकदमै बढाइ चढाइ अतिरञ्जितपूर्ण भ्रम छापेर यो कुनै उहाँलाई चाहिँ प्रमाणित गर्न सक्ने आधार नदेखिसके पछाडि रिहा गरेको भनेर कान्तिपुरले फ्रन्ट पेजमा समाचार लेख्यो। कैलाश सिरुया रिहा हुनुभयो किनभने उहाँलाई जुन अभियोग लगाइएको थियो त्यो पुरा गर्ने आधार नदेखिएर रिहा गरेको भनेर उसले समाचार लेख्यो। समाचार मात्रै प्रेस विज्ञप्ति त्यहाँबाट अब कैलाश सिरुयाले विज्ञप्ति जारी गरेर यति धेरै भणासोखी यसो गर्ने उसो गर्ने मलाई फसाउने यहाँ गर्नेहरूलाई मैले पनि जानेको छु भन्ने हिसाबमा भलै उसले कुरा कानुनी गरेका छन्, कानुनी उपचार गर्छु भनेर, तर उनको त्यो भाषा शैली र त्यो भित्र लुकेको भाव चाहिँ उनले फेरि पनि थर्काउने दादागिरी देखाउने शैलीमा विज्ञप्ति जारी गरे हो। अब यहाँनिर कस्तो अवस्थामा हाजिरी जवानीमा छोडिन्छ एउटा कानुनको विद्यार्थी, कानुनी कर्मी पनि हजुर अधिवक्ता पनि भएको हिसाबमा, अनि हाजिरी जवानीमा छुटेको मान्छेले हाक्का हाकी यसरी भ्रम सरेर विज्ञप्ति जारी गर्ने, मन लागि समाचार लेख्ने, विषयलाई अतिरञ्जित बनाउने, तोडमोड गर्ने कुरा गर्न मिल्छ कि मिल्दैन? अनि उसले त्यसो गर्यो भने पछाडि हाजिरी जवानीमा छुट्ने कुरा त गल्ती भएर रहेछ भनेर बुझ्न मिल्यो कि मिलेन? उनको बेहोराले त उनी थुन्नै पर्ने मान्छे रहेछन् भन्ने देख्छु। यसमा एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँको कैलाशजीको नागरिकता विवादमा आइसकेपछि उहाँलाई छानबिनको दायरामा राख्नु स्वाभाविक हो, अन्यथा अदालतले तीन पटकसम्म म्याद थप गर्ने थिएन। तिन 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 गरेर नौ दिनसम्म उहाँलाई हिरासतमा राख्ने कसले राख्यो? अदालतले राखेको हो। अदालतले त्यसरी हिरासतमा राख्नु भनेको नागरिकतामा केही न केही कैफियत छ।
र नागरिकता सम्बन्धी कानुनमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ, नागरिकता गलत तरी गलत विवरण पेश गरी प्राप्त गरेको वा नागरिकतामा कृत्य गरेको यदि पुष्टि भयो भने त्यस्तो व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 देखि 1,00,000 रुपियाँसम्म जरिवाना हुनेछ वा दुवै हुनेछ भन्ने कुरा कानुनमा लेखिएको छ। त्यसकारण ती दुवै सजायका प्रावधानहरू कैलाशजीसँग आकर्षित हुन्थे, कैलाशजीको नागरिकताको सवालमा आकर्षित हुने नै विषय हुन्। तर कैलाशजीको नागरिकता प्रकरणमा छानबिन गर्ने क्रममा देखियो के त भनेपछि कृत्य भएको छ, प्रष्टै छ, तर कृत्यमा आफू कैलाशजी भन्दा पनि अरू तालुकदार अड्डाका प्रमुख जिल्ला अधिकारी र तत्कालीन अवस्थाका शाखा अधिकृत पनि त्यहाँ सम्मिलित भएको देखिएको हुनाले कैलाशजीसँग छानबिन गर्नुपर्ने, कैलाशजीसँग बुझबुझारत गर्नुपर्ने काम सकियो। त्यसकारण कैलाशजीलाई तत्कालको निम्ति थुनामा राख्नुपर्ने आवश्यकता रहेन। मुद्दा चलाउनैको निम्ति यदि आवश्यक पर्यो भने पछि उपस्थित गराउने गरी हाजिर जमानीमा छोड्ने, यो कुरा मतलब हाजिर जवानीमा छोड्ने भनेको अनुसन्धान सकिएको होइन, अनुसन्धानको पाटो छ, उनीसँग बुझ्नुपर्ने कुरा बुझ्यो। अनि फेरि अहिले त तत्कालीन प्रमुख जिल्ला अधिकारी के भट्टराई र पछि उनलाई प्रतिलिपि दिने काशीराज दाहाल उहाँलाई पनि पक्राउ पुर्जी जारी गरेको छ अदालतले, अनि पछाडि गम्भीर अनुसन्धान यसमा भइरहेको छ होइन त, अनुसन्धान सकिए पछाडि अनि प्रहरीले मुद्दा बुझाउँछ अदालतमा होइन त, यसरी हेर्नु छुटेको त होइन नि कैलाशहरू निर्दोष साबित भएर छुट्या हो अहिले होइन अदालतमा मुद्दा त थुन्छेकै बहस पनि त चलिरहेको छैन, अहिले थुन्छेकको बहस त बाँकी नै छ नि, तपाईँको मुद्दै दर्ता भएको छैन। मुद्दा दर्ता भयो भने त्यति बेला कैलाशजीलाई थुनामा राखेर कारवाही गर्ने कि तारिखमा छोडेर कारवाही गर्ने पनि बहस होला होइन। यसले त अब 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 यसको चाहिँ साँच्चै एउटा गहिराईमा अनुसन्धान हुन्छ कि हुँदैन भन्ने कुराको पनि त प्रश्न चिन्ह त्यो प्रश्न चाहिँ त्यो प्रश्न उनी बाहिर निक्लेर साँडै पल्टिरहेछन् ठुलो कुरा गरिराखेका छन् त्यो प्रश्न चाहिँ उभिएको छ। यो सानालाई ऐन, ठुलालाई चयन, जस्तो राजनीति राजनीतिमा जस्तो छ प्रेस जगतमा पनि त्यस्तै छ। अहिले तपाईँको अलि अलि कमजोर आर्थिक अवस्था भएका पत्रकारहरूको हकमा कैलाश सिरोइयाको जस्तै केस परिदिएको भएपछि यति सजिलैसँग उन्मुक्ति पाउने थिएन सानो लगानीको पत्रकारले, यो लेखेर राख्नुहोस् तपाईँ, अथवा सर्वसाधारणले यसरी उन्मुक्ति पाउने थिएन। यस्ता तमाम हजारौँ लाखौँ केसहरू होलान् कैलाश सिरोइया जस्ता केसहरू जो अहिले पनि जेल जीवन बिताइरहेका होलान् मानिसहरू। भनेको अब यसको यसको गहिराईमा निष्पक्ष छानबिन हुन हुन्छ भन्ने कुरामा तपाईँलाई पनि अलिकति शङ्का पर्या हो? शङ्का त भइहाल्यो, शङ्का त हुने भयो। अदालतले धमाधम म्याद प्रभावितको बेलामा प्रहरी कान्तिपुर कान्तिपुरसँग राजनीतिक दलका सबै नेताहरू प्रभावित हुन्छन्, अदालतका न्यायाधीशहरू सबै प्रभावित हुन्छन्, हेर्नुहोस् सबै न्यायाधीशहरू पनि प्रभावित हुन्छन्। एक त सामान्य रूपमा पत्रकार भन्दा बित्तिकै सबै क्षेत्र प्रभावित हुन्छ, तर पनि कान्तिपुर भनेको सत्तालाई हल्लाउन सक्ने हैसियत भएको पब्लिकेसन पनि हो। त्यो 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 पब्लिकेसनको विरुद्धमा ठिङ्ग उभिएर अगाडि बढ्न सक्ने हिम्मत कसैको पनि हुँदैन। अझ तपाईँको कतिपय न्यायाधीशहरूले बोल्या सुन्नुहुन्छ तपाईँले कान्तिपुरका विरुद्धमा? एकजना पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली बाहेक अरू कोही न्यायाधीशहरू बोल्या देख्नुहुन्छ? बोल्दा राजनीतिक दलका नेताहरूमा पनि तपाईँको एउटा रवि लामिछाने बोले, त्यसपछि जनार्दन शर्मा केपी ओली पनि बोले, केपी ओलीले पनि बोल्नुभयो, उहाँलाई नागरिकताको विषयमा हो यत्रो हल्ला गर्न जरुरी छैन भनेर उहाँले पनि बोल्नुभयो। त्यो सामान्य हो, त्यो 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 सामान्य प्रतिक्रिया मात्रै जनाउनु, नभए अरूले बोल्ने हिम्मत गरे, बोल्ने हिम्मत गरेका छैन। अब प्रधानमन्त्री प्रचण्डकै कुरो हेर्नुहोस् तपाईँ, उहाँ स्वयं प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी अधिकार सहितको व्यक्तित्व हुनुहुन्छ उहाँ, कैलाश सिरोइया पक्राउ पर्दा बित्तिकै उहाँले उहाँलाई सामान्य हो यो त्यति हल्ला गर्नुपर्ने विषय होइन, उहाँ छुट्नुहुन्छ भनेर भनिदिनुभयो, हल्का तरिकाले छुट्नुहुन्छ भनेर अदालतको प्रक्रियामा रहेको मुद्दामा प्रधानमन्त्री जस्तो कार्यकारी अधिकार सहितको व्यक्तित्वले उहाँ छुट्नुहुन्छ भनेर अदालतको न्यायाधीशको मनोविज्ञानलाई प्रभावित तुल्याउने शब्द हो कि होइन त्यो?
ठिक अब कैलाश सिरुवासँग त कति मान्छे थर्कमान रहेछन् भन्ने कुरा त देखियो नि अहिले, एउटा केस स्टडी नै भयो नि, कस्ता कस्ता संस्थाहरू दुरुपयोग भयो नेपाल बार एसोसिएसन, अब नेपाली काङ्ग्रेसका सांसदहरूको एक हुलै गयो नेपाल बार एसोसिएसनले त्यही सिधा कुरा प्रकरणमा सिधै फेक भनेको कुराले यति गम्भीर विषयमा अनुसन्धान गर्दाखेरि उसको पक्ष पोषण गरेर विज्ञप्ति जारी गर्यो, अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्यो, लोकतन्त्र मर्न लायो भनेर हिरिक हिरिक पानी खुवाउनु पर्ने गरी कति मान्छेमा छटपटार भयो, कैलाश सिरियाको शक्ति मापन भयो नि सर, ऊ अब यो राप लिएर बसेका कैलाश सिरियामाथि उनलाई बाहिर खुल्ला आकाशमा छोडेर अब निष्पक्ष अनुसन्धान हुन्छ कि हुँदैन भन्ने त ठुलो प्रश्नवाचक चिन्ह यहाँनिर त खडा भयो। हो निश्चित रूपमा प्रहरी किन गर्यो, किन हाजिरी जमानीमा छोड्न त तयार भयो प्रहरी, त्यसमा पनि त बिहाइन्ड द सिन केही चिज त होला नि त, अदालतले म्याथ थप गरिरहेको अवस्था र उनलाई नागरिकता दिने मान्छेहरूलाई पनि पक्राउ फुर्ती जारी भएको अवस्थामा उनी जसरी छुटे नि हाजिरी जवानीमा एकदमै सर्लक्क र छुटिसके पछाडि पनि जे जस्ता गतिविधि गरिरहेछन् नि, यसले त धेरै ठुला प्रश्नहरू छन् नि होइन सर, निवारण हुन्छ त हुँदैन होला, है त्यही मैले भने निवारण निवारण हुने सम्भावना म पनि देख्दिनँ। अब रवि लामिछानेले अलिकति केही अवस्था बदल्छु भनेर हिम्मत गरेर त राजनीतिमा आएकै हुन्, तर रवि लामिछानेले अवस्था बदल्न सक्ने वातावरण चाहिँ विकसित भइराखेका छैन, फेरि उनले मात्र चाहेर पनि हुँदैन, उनले गर्न सक्ने जे गरे त्यसपछि त एउटा ठुलो प्रेसर क्रिएट गरियो नि त यहाँनिर, लोकतन्त्रकै हमला प्रेस स्वतन्त्रताकै हमला भनेर कहीँ पनि कैलाश सिरुवा नागरिकताका कारणले पक्राउ परेका भनेर त बरु हामीले बहस गऱ्यौँ, तपाईँहरू बोल्नुभयो हामी बोल्यौँ, अरूले त गरेन नि त, कसैले गरेकाहरूले त समाचार लेखेका कारणले पक्राउ गर्यो भनेर भनिरहेको, रवि लामिछानेका विरुद्धमा कान्तिपुर प्रकाशनमा प्रकाशित समाचारको कारणले गर्दाखेरि रवि लामिछानेले रिस साधे, बदलाको भावना लिए, यही आरोप छ, प्रतिशोध। तर अब जुन कारणले पक्राउ गरेको त्यो कुरालाई त स्वीकारै गरेका छैनन् उनका नजिकका सञ्चार माध्यमहरूले, यो सबभन्दा दुर्भाग्यपूर्ण हो, लोकतन्त्रको लागि खतरा त यहाँनिर छ नि। डरलाग्दो पाटो के हो भन्नुहुन्छ भने कैलाश सिरुवाजीका पिता त इन्डियन नागरिक रहेछन् नि त, इन्डियन नागरिकले नेपालमा आएर व्यवसाय गर्ने क्रममै नेपालको नागरिकता प्राप्त गरे, त्यो पनि देखिएको कुरा हो, त्यो तरिकाले नेपालको नागरिकता वितरण गर्नु पनि गलत थियो हामी त भनिराखेका छौँ, त्यस आधारमा पनि उहाँ नेपालको नागरिक होइन भन्न सकिन्छ दावाका साथ, कतिपयको पृष्ठभूमि त्यस्तो होला त उनीहरूले नेपालको नागरिकता पाउनुपर्ने अधिकार राख्छन् होला, अहिले त झन् तपाईँको प्रधानमन्त्री प्रचण्ड समेत त्यसैमा लम्पसार परेर भारतीय नागरिकहरूलाई नागरिकता वितरण गर्ने गरिकनै नागरिकता विधेयक चिन्दै नचिन्ने राष्ट्रपतिबाट प्रमाणीकरण गरेर अगाडि बढाइदिनु भयो, जुन कारणले गर्दा तत्कालीन राजा वीरेन्द्र र भारतीय शासकहरू बिचमा टसल परेका थियो, यी सबै गतिविधिहरूलाई हेर्दाखेरि तपाईँको कैलाश सिरुवा एउटा प्रतिनिधि पात्रको रूपमा यत्रो चर्चामा आए, यस्ता पात्र कति होलान्, लाखौँ छन्,